साथीहरु नमस्कार। नेपाल विद्युत प्राधिकरण प्रशासन सेवा प्रशासन समूह प्रशासन उपसमूह तह चार सिनियर मिटर रिडर कार्यालय सहायक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। आउनुस् भिडियो सुरु गरौँ। लिखित परीक्षाको विषय पूर्णाङ्क परीक्षा प्रणाली प्रश्न संख्या अंक भार र समय निम्नानुसार हुने भनिएको छ, जसमा प्रथम चरण सामान्य ज्ञान एवं बौद्धिक परीक्षण रहेको छ, जसमा पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 प्रश्न संख्या 50 प्रति प्रश्न अंक 2 रहेको छ, जसमा वस्तुगत बहुवैकल्पिक परीक्षा प्रणाली हुने गर्दछ। सामान्य ज्ञान 25 बौद्धिक परीक्षण 10 सामान्य गणित 10 र सामान्य कम्प्युटरसँग सम्बन्धित ज्ञान 5 गरी जम्मा 50 प्रश्न सोधिन्छ। जम्मा समय रहेको छ 1 घन्टा, यानि कि 60 मिनट। त्यसै गरी द्वितीय चरण रहेको छ सेवा सम्बन्धी, पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 परीक्षा प्रणाली विषयगत रहेको छ। उत्तर लेख्ने प्रश्न उत्तर लेख्ने, जसमा छोटा उत्तर 8 लामो उत्तर 6 गरी जम्मा 14 प्रश्न संख्या, समय 3 घन्टा, पूर्णाङ्क 100 रहेको छ। यसमा भनिएको छ वस्तुगत मल्टिपल क्वेसन जुन वस्तुगत प्रश्न उत्तर हुन्छ, वस्तुगतमा चाहिँ 4 सम्भाव्य उत्तर, जसमध्ये लोकसेवा आयोगले तोकेको फर्म्याटमा तपाईँहरूले एन्सरको चयन गर्नुपर्ने हुन्छ। टिक लाउने हो या राइट लाउने हो या एबिसिडी लेख्ने हो, त्यो चाहिँ लोकसेवा आयोगले निर्धारण गरेको हुन्छ। र यसमा नेगेटिभ मार्किङ रहेको छ, यदि प्रश्न बिग्रियो भने तपाईँको 20% अङ्क कटा गरिनेछ। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्दछ है। प्रत्येक इकाइबाट प्रश्नहरू सोधिने छन् भनिएको छ। र सामान्य ज्ञानमा चाहिँ रहेको छ नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलाप, नेपालको भूगोलसँग सम्बन्धित सम्पूर्ण कुराहरू, खानी खनिज यातायात बाटोघाटो तालतलैया नदी है सबै कुराको ज्ञान हुनुपर्छ। नेपालको इतिहास जसमध्ये नेपालको किराँतकाल, लिच्छविकाल, सोमवंश, मल्लकाल अनि एवं अहिले पछिल्लो पृथ्वीनारायण शाह पछिको शाहवंशीय है शाहवंशीय आधुनिक इतिहास पनि जान्नुपर्छ। त्यसै गरी राणाकालीन शासन, प्रजातान्त्रिक शासन व्यवस्था, संसद अब यता आइसकेपछिको भण्डारखाल पर्व, कोत पर्व आदि विभिन्न चाहिँ इतिहासका प्रमुख घटनाहरूको पनि जानकारी राख्नुपर्दछ। त्यसै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, जसमा नेपालको प्रथा परम्परा, जस्तो प्रथामा चाहिँ अब डोलाजी प्रथा कहाँ छ भनेर सोधिन्छ, देउकी प्रथा कुन जिल्लामा अवस्थित पाइन्छ, यो चाहिँ धवला पर्व कुन जातिमा प्रचलित छ भनेर सोधिएला, कुन पर्वको हो, कुन जातिको चाहिँ पर्व हो भनेर सोधिएला, यो चाहिँ यसमा पर्छ है। भाषाभाषी संस्कृति कला साहित्य अनि सङ्गीत पर्दछ। त्यसै गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क है, सार्कसँग सम्बन्ध दक्षिण एसियाली क्षेत्रको राष्ट्रहरूको एउटा सङ्गठन सार्क हो, त्यसको बारेमा सामान्य जानकारी, राष्ट्रका महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, करेन्ट अफेयर्सका लागि तपाईँहरूले बजारमा 6 महिना जतिको चाहिँ करेन्ट अफेयर्स पाउँछ, त्यो ल्याएर पढ्नु होला, तपाईँहरूलाई त्यसले नै काम गर्छ। त्यसै गरी नेपालको जलस्रोत, सौर्य ऊर्जा, जलविद्युत विकास, त्यसै गरी नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बारेमा जान्नु पऱ्यो, स्थापना पुँजी संरचना आदि विभिन्न विषयमा जान्नुपर्ने हुन्छ। सामान्य बौद्धिक परीक्षणमा चाहिँ शाब्दिक र अशाब्दिक भनेको अक्षरवाला, अङ्कवाला र चित्रवाला, जसमा शब्द ज्ञान, अनुक्रम, सिरिज है, कोडिङ डिकोडिङ, डाइरेक्सन एन्ड डिस्टेन्स है, मेट्रिक्स, मिसिङ क्यारेक्टर सबै मिसिएको हुन्छ। सामान्य गणितमा भने पर्सन्टेज हुन्छ है, अनि भिन्न, दशमलव, अनुपात, समानुपात, औसत, नाफा नोक्सान, श्रेणीक्रम, ऐच्छिक नियम रहन्छ। कम्प्युटरसँग सम्बन्धितमा वर्ड प्रोसेसिङ, एक्सेल, पावर पोइन्ट र इन्टरनेट सम्बन्धी, अनि त्यसपछि कम्प्युटरको उपयोगसँग सम्बन्धित रहन्छ। र सेवासँग सम्बन्धित प्रशासन समूहका लागि विषयगतमा विद्युत विकास, नेपाल विद्युत प्राधिकरण सम्बन्ध निकायको जानकारी भनिएको छ, जसमा नेपालमा जलविद्युतको सम्भाव्यता र यसको विकास,
विद्युत ग्राहकको वर्गीकरण, जल तथा शक्ति आयोग, ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, विद्युत नियमन आयोगका काम कर्तव्य र अधिकार। त्यसै गरी कार्यालय सञ्चालन व्यवस्थापनमा पत्रचार र फाइलिङ, कार्यालयमा जनसम्पर्क र यसको महत्त्व, टिप्पणी लेखन र सुपरिवेक्षण, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्व, सामान्य प्रशासन र कर्मचारी प्रशासनको अर्थ, उत्प्रेरणा र कार्यालयमा यसको महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, सुशासनको अर्थ र यसको महत्त्व पढ्नुपर्ने हुन्छ। त्यसै गरी कानुनसँग सम्बन्धितमा नेपाल विद्युत प्राधिकरण सम्बन्धी ऐन पढ्नुपर्छ। ऐन 2041 नेपाल विद्युत प्राधिकरण ऐन 2041 को चाहिँ प्रस्तावना, परिभाषा, प्राधिकरणको स्थापना, सञ्चालक समितिको गठन, सञ्चालकहरू, सञ्चालकको निमित्त अयोग्य हुने, सञ्चालकलाई हटाउने, सञ्चालकको रिक्त स्थानको पूर्ति, महाप्रबन्धक वा कार्यकारी निर्देशक उप प्रतिबन्ध, प्राधिकरणको काम कर्तव्य र अधिकार, विद्युत लाइन काट्न सकिने, निर्देशन दिने अधिकार पर्दछ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमावली यो हेर्नुपर्ने हुन्छ, जसमा परिभाषा, नियुक्ति सरुवा सम्बन्धी व्यवस्था, बढो सम्बन्धी व्यवस्था, कार्य समय, हाजिरी नियमितता, विदा सम्बन्धी व्यवस्था, अवकाश, उपदान र निवृत्ति भरण, आचरण सम्बन्धी व्यवस्था, विभागीय कारवाही सम्बन्धी व्यवस्था र अन्त्यमा विद्युत चोरी नियन्त्रण ऐन 2058 पढ्नुपर्छ, जसमा परिभाषा, कसुर गरेको मानिने, पुनरावलोकनका लागि निवेदन दिन गर्न सक्ने, दण्ड सजाय, चोरी गरी खपत गरेको विद्युत इकाइको निर्धारण गर्ने प्रक्रिया रहन्छ। यो अन्तिम अन्तिममा चाहिँ विद्युत चोरी अथवा विद्युत बचावटसँग सम्बन्धित रहेको छ है, नियमावली 59 पढ्नुपर्छ र नेपाल विद्युत प्राधिकरणको चाहिँ आर्थिक प्रशासनसँग सम्बन्धित जस्तो लेखा, लेखा परीक्षण, भेरुज फर्च्युट है, सम्पत्ति, जिन्सी व्यवस्थापनसँग सम्बन्धित कुराहरू पढ्नुपर्ने हुन्छ र त्यसै गरी यो विद्युतपट्टिको सकेपछि यता नेपालको प्रचलित संविधानपट्टिको चाहिँ अनुसूचीहरू, जसमा प्रारम्भिक पढ्नुपर्छ है, अनुसूची साथसाथै प्रारम्भिक भयो, नागरिकता, मौलिक हक कर्तव्य, राज्यका निर्देशक सिद्धान्त है, प्राकृतिक संसाधनको संरक्षण, त्यसै गरी संवैधानिक निकाय, राज्य संरचना, राज्य शक्तिको बाँडफाँड पढ्नुपर्छ अनि अन्त्यमा भ्रष्टाचार निवारण ऐन 2059 यसको प्रारम्भिक र भ्रष्टाचारको कसुर, कस्ता कस्ता कसुरलाई चाहिँ भ्रष्टाचार भन्न मिल्ने अनि के गर्दा कति सजाय खप्ने भन्ने विषयहरू हुन्छ, यो पढ्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।